2076 चैत्र 5 गते नेपाल आइडलको छायाङ्कन हुँदासम्म पनि थाहा थिएन कोरोनाको असर यति छिटो नेपालले पनि भोग्नु पर्ला भनेर। अन्यत्र जस्तै हाम्रो देशमा पनि लकडाउन लागू हुने भयो। भिडभाड, भेटघाट, भेला, जम्मा केही हुन नपाइने भयो। उक्त मितिसम्मको टप 4 र वाइल्ड कार्ड एन्ट्रीका लागि आएका सबैजनालाई छायाङ्कन सकिन साथ रातारात घर पठाउनु पर्ने भयो, किनकि भोलिदेखि सडक एवं हवाई दुवै यातायात बन्द हुँदै थियो। वाइल्ड कार्डबाट को छनौट भयो घोषणा समेत गर्न पाइएन। नेपाल आइडलको प्रसारण टुङ्गोमा नपुग्दै रोकियो। रोकिनु हाम्रो मात्र नभई विश्वकै नियति बन्यो। संसारभरका आम मानिस सबैको दिनचर्या करिब करिब एउटै, घरभित्रै बस्ने, किनकि बाहिर विचरण गर्दै गरेको साक्षात मृत्यु सामु शक्तिशाली मुलुकहरू समेत लाचार थिए। तर यस्तो कहिलेसम्म, यो अनिश्चित थियो। चैत्र महिनामै सकिनुपर्ने हाम्रो कार्यक्रम यो कोभिड-19 को कारणले गरेर हामीले रोक्नु पर्यो। हुन त हामीले मात्रै रोकेको कहाँ हो र, संसारै रोकेको अवस्थामा थियो। एकदम अन्योलका साथ बन्द गर्नु पर्यो। भोलि के गर्ने, फिनाले कसरी गर्ने, पार्टिसिपेन्टहरूको अब के हुन्छ। यता प्रतिस्पर्धीहरू पनि अन्योलमा परे। ग्रान्ड फिनालेतर्फ अग्रसर हुँदै गर्दा चटक्क सबै छोडेर घर फर्कनुपर्ने बाध्यता आइलागेको थियो। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को कारणले संसारभरि नै लकडाउन भएको थियो। त्यही लकडाउनले गर्दा हाम्रो नेपाल आइडललाई पनि इफेक्ट गर्यो। थोरै समयको लागि भए पनि पोस्टपोन भयो। त्यसपछि त्यो लकडाउनको बिचमा मेरो सानो अपरेसन पनि भयो एपेन्डिक्सको। मलाई खासै लकडाउन जस्तो फिल चाहिँ भएन, किनभने अलमोस्ट 2.5 विक्स जति चाहिँ म बेड रेस्टमै थिएँ अपरेसन पछि। अनि त्यसपछिको दिनहरू चाहिँ मैले मेरो लिरिक्सहरू, मेरो सङ्ग्सहरूमा वर्कआउट गर्ने टाइम पाएँ। यसरी नै मैले मेरो लकडाउनको सदुपयोग गरेँ। हाम्रो नेपाल आइडलको सुट हुँदै चाहिँ कोभिड-19ले अब सबैतिर ग्रस्त बनायो अनि हाम्रो सुट पनि सर्यो हैन। अनि अब त्यो बिचमा चाहिँ एक दुईवटा प्रोजेक्टहरू गरेँ अनि आफ्नै गीतको लागि अलिअलि वर्कआउटहरू गरेँ। अहिले चाहिँ फेरि सुट हुन लागेको छ अनि एकदमै खुसी छु फेरि रिटर्न ब्याक आउनु पाएकोमा चाहिँ। त्यो लकडाउनको टाइममा चाहिँ मैले धेरै कुराहरू गर्नु पाएँ, मैले सिक्नु पाएँ। म म्युजिकको कुरा गर्ने हो भने चाहिँ मैले घरमै सेल्फ प्र्याक्टिसहरू एकदम धेरै गरेँ है। आज ठिक 4 महिनापछि चाहिँ हाम्रो प्रोग्राम फेरि रिस्टार्ट हुँदैछ। पहिलाको जस्तै माया गरिदिनुहुन्छ, पहिला मैले माया र साथ पाएको थिएँ यहाँहरूको, त्यस्तै नै माया र साथ फेरि पनि हजुरहरूले गर्नुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ। मलाई माया गर्नुभएको र साथ दिनुभएको साटो मैले हजुरहरूलाई यो बिचमा केही मिठा मिठा कोसेलीहरू रेकर्डिङ गरेर सुनाएको थिएँ। अब फेरि हाम्रो नेपाल आइडल फेरि कन्टिन्यू हुँदैछ। त्यसको लागि फेरि मलाई त्यसै साथ दिनुहुन्छ, माया गर्नुहुन्छ भन्ने आशा राखेको छु। थ्याङ्क यू सो मच। नेपाल आइडल टिमले गभर्मेन्टको गाइडलाइन्सलाई फलो गर्दै, सोशल डिस्टेन्सिङलाई मेन्टेन गर्दै जुन हाम्रो यो नेपाल आइडलको एपिसोड जुन छ, बाँकीको एपिसोडहरू हामीले सकाउने निर्णय गरेका छौँ। हाम्रो जिन्दगीमा जस्तो सुकै समस्या आए पनि जिन्दगी त निरन्तर चलि नै रहन्छ। त्यसकारणले तपाईँहरूले एकदम प्रतीक्षा गर्नुभएको कार्यक्रम हाम्रो नेपाल आइडल हामी सुरु गर्नेछौँ।
नमस्ते। अब यस्तै चल्नेछ अभिवादनको तरिका, चाहे नेपाल होस् वा अरू कहीँ। हग अनि ह्यान्डसेक भइसके इतिहासका कुरा। अब नमस्ते नै ठिक अनि नमस्ते नै सही। पहिला मेरा यस्ता साहित्यिक बाणीहरू प्रस्फुटित हुँदा साथ तालिका पर्राहरू छुट्थे। अब न लाइभ दर्शक नै छन् न साथमा मेरो को होस्ट। तर चिन्ता छैन, यहाँ स्टुडियोमा दर्शक नभए पनि नेपाल आइडलका लागि ताली बजाउने लाखौँ लाख दर्शक टिभी स्क्रिनको पारीतिर अवश्य पनि हुनुहुन्छ। त्यस्तै अमेरिकामा माम्पी पनि छिन् मेरो लागि ताली बजाउने, होइन त माम्पी? हाय आसिफ, तिम्रो लागि सधैँ ताली नै ताली। वेल, अहिलेको परिस्थिति हामी सबैलाई थाहा नै छ र त्यही परिस्थिति बस म ग्रान्ड फिनालेसम्म त्यहाँ सँगै हुन सकिनँ, तर पनि मेरो मन भने त्यही बसेको छ। र साथसाथै यो ताली तिम्रो लागि मात्र होइन आसिफ, हाम्रा होनहार प्रतिस्पर्धीहरूका लागि, हाम्रा महारथी जजेसका लागि अनि नेपाल आइडल पुरा परिवारको लागि अनि नेपाल आइडल सिजन 3 लाई यति धेरै माया गरेर हामीलाई हेर्नुहुने हाम्रा दर्शकका लागि ताली। बिचरा माम्पी, कोभिडले हामीलाई आइडलको स्टेजबाट आफ्नो घरसम्म मात्र हुत्याएको थियो। मतलब काठमाडौँमै, देशभित्रै, जहाँबाट चाहेको बेला सजिलै फिर्ता आउन सकियोस्। तर माम्पीलाई यसरी हुत्यायो कि अमेरिकाबाट आएको अमेरिकै फिर्ता पुर्याइदियो। मेरो कानमा कता कता हाँसे जस्तो लागिरहेको छ, तर आई डोन्ट नो। अब त चाहेर पनि सजिलै फिर्ता आउने अवस्था छैन। प्लेन उडे पो। सोसल त सोसल, यहाँ माम्पीसँग त कन्टिनेन्टल डिस्टेन्सिङ नै भइसक्यो। डोन्ट वरी माम्पी, हामी ग्रान्ड फिनालेसम्म तिमीसँग यसरी नै जोडिरहनेछौँ। एन्ड वी लभ यु। थ्याङ्क यू भेरी मच। धेरै धेरै शुभकामना सबैलाई। अनि अर्को कुरा, I really miss you guys. I'll see you soon. Thank you. सोशल डिस्टेन्सिङकै असर मनेन्द्र अनि उसको टोली दुई फ्याँकमा बाँडिएको छ। हेर्नुहोस्, तपाईँहरू पनि हाँसिराख्नु भयो होला। मास्क लगाइराख्नु भएको थियो, थाहा पाएको छैन, हात लाउनु हाँसिरह्यो भने। नाइस। अब कन्टेस्टेन्ट बोलाउने पालो। आउनुहोस्, अब स्वागत गरौँ हाम्रा टप 4 लाई। आउँदैछन् बर्दियाका होनहार प्रवीण बेडवाल, जसले स्वरको जादु चलाए सहर सहर। अब आउँदैछन् पोखराका नेसन पुन मगर, जसको प्रस्तुतिमा आउँछ सबैलाई मजा र गर्छन् उसैको हाई हाई। आउँदैछिन् मोरङकी सज्जा चौलागाई। र अब आउँदैछन् चितवनका शान केविन ग्लान तामाङ। प्लिज डिस्टेन्स मेन्टेन गर्दै बस्नु होला। अब आउनुहोस्, स्वागत गरौँ हाम्रा 3 महारथीहरूलाई। बाई द वे न्यू सर, तपाईँ फरक देखिराख्नु भएको छ अलिकति। तपाईँ वेट पनि तपाईँको घट्या अघि जस्तो एकदम फिट एन्ड फाइन। के हो? ठिक भन्यो आसिफ। अस्ति लकडाउनमा चाहिँ नि खास घरमा बसेर एकदम धेरै मोटाएको छु म, होइन? हजुर। त्यसबाट लकडाउनबाटै म मोटायो भने लकडाउनमै चाहिँ म चाहिँ दुब्लाउँछु भएर चाहिँ अहिले फास्टिङ गरिरहेको छु मैले। अहिले कालीजीमा पनि केही परिवर्तन देखेँ अघि जस्तो लागिरहेको छ। तपाईँले त एकदम हाइकिङ गरेर एकदम वकिङ गरेर आफूलाई एकदम मेन्टेन गर्नुभएको छ। रमाइलो गर्नुभयो तपाईँले लकडाउन, एकदम हिँडी आफ्नो घर एरियामा, होइन? प्राय लकडाउन चाहिँ धेरै जस्तो टाइम चाहिँ मेरो हिँडेरै बस्यो, बित्यो। इन्दिरा हजुर, तपाईँ त मेरो लागि सधैँ उस्तै। लकडाउनको घर बसाइले केही टुङ्गो लाग्यो तपाईँको? के टुङ्गो? कस्तो टुङ्गो? होइन, लागेन भने कहिले भुइँचालो, कहिले कोरोना, जिन्दगीले परीक्षा लिएकै छ। अब के को पर्खाइ भने? कहिले आउँछ भोज खाने दिन? आउला, छिटै आउला। तर यो कस्तो भयो नि, कोरोनाकै टाइममा आयो भने चाहिँ धेरैलाई बोलाउनु मिल्दैन।
त्यो गेस्ट लिस्टमा तपाईँ नपर्न पनि सक्नुहुन्छ। अनि यसलाई तपाईँले अपर्च्युनिटीको रूपमा पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, कसैलाई बोलाउनु पर्दैन, पैसा खर्च हुँदैन, एक सादा जीवन उच्च विचार टाइपको त्यस्तो होइन, एकदमै रमाइलो हल्ला गरेर नाचगान गरेर एकदम रमाइलो गर्नुपर्छ। केटा हो, एकचोटिको लागि प्र्याक्टिस बाजा बजाउँ त उहाँको बेलामा बजाउने कसरी भनेर प्लिज। भयो नै मलाई त अहिले नै रुला जस्तो भयो। यो त साँच्चै कस्तो यो फिलिङ्समा पीडा पनि छ, मजा पनि छ, रमाइलो भइरहेको छ मलाई। त्यसै त म मान्छे यति रुन्छु है, यो म्युजिकले कस्तो भयो मलाई त। मजा आयो। ठिक छ, त्यसो भए तपाईँ गेस्ट लिस्टमा हुनुहुन्छ। धन्यवाद त्यसको लागि। थ्याङ्क र यू। साथसाथै हाम्रो वाद्यवादक तपाईँहरू पनि हुनुहुन्छ है? सबै छौँ हामी, सबैजना छौँ। एनिवे, अब एकछिन पालो रिक्यापको। वाइल्ड कार्ड इन्ट्रीका लागि प्रतिस्पर्धामा थिइन् झापाकी कमाल, रचना, रिमाल। किन बढ्दैछ ढुक मुटुको, किन झझलको छलछली आँखामा। वाइल्ड कार्ड प्रतिस्पर्धामा भाग्य आजमाउने दोस्रो आकाङ्क्षी थिइन् पोखराकी ममता गुरुङ। मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, हे नखैमा फुली। वाइल्ड कार्ड इन्ट्रीकै लागि प्रतिस्पर्धा गरेकी थिइन् हेटौडाकी मिङमा लामा। वाइल्ड कार्ड दौडका अर्का खेलाडी थिए किकुभु अर्थात् किरण कुमार भुजेल। कालो टोपी भत्काउने मेरो शिरमा ठल्केको, एक जोडी खुकुरी हेर टलल टल्केको। वाइल्ड कार्डको अन्तिम प्रतिस्पर्धी थिइन् काठमाडौँकी मेघा श्रेष्ठ। लकडाउन अगाडि यही बिन्दुमा गएर नेपाल आइडल रोकिएको थियो। वाइल्ड कार्डबाट नेपाल आइडलमा कसको पुनः प्रवेश भयो, परिणाम हाम्रो हातमा आइसकेको थियो, तर घोषणा गर्न पाइएको थिएन। आज ठिक 139 दिनपछि, आई रिपिट, आज ठिक 139 दिनपछि त्यो अवसर आएको छ। कसले पाउने भयो त वाइल्ड कार्डबाट प्रवेश? घोषणा गर्नेछौँ, तर त्यसअघि एकैछिन पालो ब्रेकलाई खास बनाउने। इट्स टाइम फर अ कोका कोला ब्रेक। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो र कसरियो बल्दो यो शान हाम्रो। घरमा साथ कोकसँग खास। Welcome back. यो हो कोकोला प्रेजेन्ट्स नेपाल आइडल सिजन 3 powered by NIC एसिया एन्ड डिशोम। लागौँ वाइल्ड कार्ड एन्ट्रीको परिणामतर्फ। सो न्यू सर, वाइल्ड कार्डबाट नेपाल आइडलको यो मञ्चमा जोडिन को आउँदैछ प्लिज? किरण कुमार भुजेल आउँदैछ। किरण कुमार भुजेल आउनुहोस्। तपाईँको लागि हिमालयको तर्फबाट यो गिफ्ट ह्याम्पर सेनिटाइजर लगाइदिनुहोस्। तपाईँको अनुहार देखिन, नभए तपाईँ पनि कलाकार हो। बधाई छ किरण। कङ्ग्रेचुलेसन किरण। एन्ड डिस्टेन्स मेन्टेन गर्दै तपाईँ आफ्नो स्थानमा जान सक्नुहुन्छ। 139 दिनको स्थगनपछि आरम्भ भएको नेपाल आइडलमा केही धमाका त हुनै पर्यो, होइन त? राइट, यस। पहिलो धमाका ग्रुप सङको। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो र कसरियो बल्दो यो शान हाम्रो।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो र गसरियो बल्दो यो शान हाम्रो रातो र चन्द्र सूर्य जगतमा कैयौँ प्रहार आए साम्राज्य दुई हारेन सान हाम्रो रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो र गसरियो बल्दो यो शान हाम्रो रातो र चन्द्र सूर्य सूर्य आकाशमा रहन्छन् तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो गाई सरी छन् साधु जो यहाँ जगतमा सबको शरण बलियो जङ्गी निशान हाम्रो रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो र गसरियो बल्दो यो शान हाम्रो रातो र चन्द्र सूर्य वाह, इट्स अ रेस्पेक्ट परफॉर्मेंस गाइड। 139 दिनपछि यो देख्न पाइरहेछ। खासमा चाहिँ हामी धेरै पछाडि फेरि यो माहौल भेट्टाएको छौँ। हामीले फेरि धेरै पछाडि हामीमा त्यही इनर्जी फिर्ता भएको छ। किरण धेरै धेरै बधाई, शुभकामना, अनि तपाईँलाई स्वागत पनि छ नेपाल आइडलमा फेरि, अनि सबैजनालाई फेरि फेरि वेलकम ब्याक। फेरि एकपल्ट आज यो मञ्चमा चाहिँ सबैजनाले आफ्नो बेस्ट जमाउनुहुन्छ होला भन्ने आशा राखेको छु हामीहरूले। सबैजनालाई गुड लक, अनि यो पर्फर्मेन्सको लागि थ्याङ्क यू सो मच। भेरी अपलिफ्टिङ पर्फर्मेन्स साँच्चै। थ्याङ्क गड फेरि हामी ब्याक टु नर्मल हुँदैछौँ। एउटा त्यो उद्देश्य फेरि फर्किँदैछ। म कस्तो इमोसनल भयो, मलाई अलिकति गुज बम्स पनि आयो है। अनि किरणले ठ्याक्क सुरु गर्यो, ओके किरण इज ब्याक पनि भयो। थ्याङ्क यू सो मच। यस्तो एउटा सेलले इन्जोय गर्यो यो पर्फर्मेन्स, र हाम्रो ब्यान्डलाई पनि थ्याङ्क यू भेरी मच। हरि लिड वाज फ्यान्टास्टिक, एकदम मजा आयो। आई थिङ्क हाम्रो अडियन्स पनि कुरिरहनु भएको थियो होला। यो एकदम फ्रस्ट्रेटेड थियौँ हामी, त्रसित पनि थियौँ यो समयमा। 139 दिन कटिसक्यो रहेछ। सो सबै कुरा आई थिङ्क यो हाम्रो नेपाल आइडलको जुन चाम थियो त्यो पनि अझ झन् बढी हुनेछ। सबैजनालाई गीत सङ्गीतको खाँचो पनि छ। म यहाँ बसेर सुन्दाखेरि मलाई फिल भयो म्युजिक भनेको के हो भनेर। सो थ्याङ्क यू गाइज, थ्याङ्क यू भेरी मच। एकदम मजा आयो, एकदम राम्रो पर्फर्मेन्स। यो अहिले भर्खरको हाम्रो रेस्पेक्ट मानेको चाहिँ नि विशेष गरेर चाहिँ यो गीतको लागि पनि हो, जसले यो गीतलाई रचे होइन, जसले यो गीत
सम्पूर्ण नेपालीलाई मनपर्ने बनाइदिनु भयो होइन। अनि तिमीहरूले पनि त्यत्तिकै न्याय गरेर यो गीत गायो होइन। अनि यो स्टेजलाई पनि हो जसलाई हामीले एकदमै मिस गरिरहेको थियौँ होइन। यो रेस्पेक्ट सबै त्यसको लागि पनि हो। अनि किरण वेलकम ब्याक है। ओके, तपाईँहरू आफ्नो आफ्नो स्थानमा जान सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच। अब पहिलो एकल प्रस्तुतिका लागि आउँदैछन् वाइल्ड कार्ड विजेता किरण कुमार भुजेल। के भन्ने हाम्रो समय 10 मोहर महिनाको कमाई हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हे हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हे के भन्ने हाम्रो समय 10 मोहर महिनाको कमाई हाम्रो युगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हे हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो धाराको पानी कान्छी नानी बोकेको कमरमा भुलेको छैन त्यो मिठो पानी अझै यो उमेरमा हे धाराको पानी कान्छी नानी बोकेको कमरमा भुलेको छैन त्यो मिठो पानी अझै यो उमेरमा आहा साह्रै मिठो कुरा सम्झायो साइला अहिले त थरी थरीका चिसो थरी थरीका कोला खै कहाँ गयो धारा कहाँ गयो खोला यो बोतलको पानी न त पुरा आँत नै भिज्ने न त तिर्खै मेट्ने कठैबाट अब अहिले चिसो खोला कहाँ गयो धारा खोला भएन पुरा आँत भिज्ने हो रहेन स्वाद तिर्खा मेट्ने हो भएन पुरा आँत भिज्ने रहेन स्वाद तिर्खा मेट्ने ल है नाच्यो आहा शाबास च्याङ्बा शाबास ढुङ्गाको धारा धारामा देउता देउताकै संसार टाढा र काँडा हरियो बन देउराली पुजेर हे ढुङ्गाको धारा धारामा देउता देउताकै संसार टाढा र काँडा हरियो बन देउराली पुजेर खै अब त देउता पनि बेच्छन् वन जङ्गल पनि बेच्छन् अनि देउराली पनि बेच्छन् यही पाराले त मान्छेले मान्छेलाई पनि बेच्छन् क्या अरे बेच्छन् मात्रै साइला बेचिसके हो बेचिसके हरे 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 धर्म कर्म गोजीमा राखी देउता बेच्छन् पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो हे पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो हे के भन्ने हाम्रो समय 10 मोहर महिनाको कमाई हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हे हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हे हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हे हाम्रो जुगको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हे
थ्याङ्क यू। 139 दिनपछि यो मञ्चमा फेरि त्यही एनर्जी। यो प्रस्तुतिको लागि इन्दिरा तपाईँबाटै सुरु गरौँ। दुईजनाको गीत तपाईँ एक्लैले गाइरहनु भएको छ, त्यसमाथि पनि अब यो गीतको नेचर भनौँ एकदमै एनर्जी पनि चाहियो, ब्राइट सिङ्गिङ चाहियो, दबाएर गाउनु मिलेन, पुरै खुलेर त्यो फ्रम द डायफ्रम भन्छ नि हाम्रो सिङ्गरहरूको ल्याङ्ग्वेजमा, त्यो गर्नु पऱ्यो। अनि युआर मुभिङ अराउन्ड, डायलग्स पनि थियो। आई फेल्ट अलिकति ब्रिदिङ चाहिँ गाह्रो भयो। तर तपाईँको बेस्ट पार्ट भनेकै किरण तपाईँको सिङ्गिङमै लाइफ छ कि एकदम जीवन्त फिल हुन्छ कि। वन्डरफुल पर्फर्मेन्स, आई रियली लभ इट। थ्याङ्क यू। कालीजी, किरणलाई हेर्दा कस्तो लाग्छ भने नि, किरण एकदम बुढोमा जन्मेर अब तरुण हुँदै आएको जस्तो लाग्छ कि। किरण कहिलेको गीत गाउनुहुन्छ अनि त्यहाँबाट हामीभन्दा पनि पुरानो गीतहरू अझ नयाँ बनाएर गाउनुहुन्छ है तपाईँले। तपाईँको त्यो विशेषता एकदमै राम्रो छ, त्यसले तपाईँलाई एकदमै फरक देखाइरहेको छ यो मञ्चमा। मेरो घरको मेरो आफ्नो प्यारेन्ट पनि तपाईँको फ्यान, किनभने उहाँको टाइमको गीत, उहाँको टाइपको गीत पनि तपाईँ गाइदिनुहुन्छ र मलाई मनपर्ने गीत पनि तपाईँ गाइदिनुहुन्छ होइन। अब अर्को एपिसोडमा अझ नयाँ हुँदै जानुहोस्। धेरै धेरै शुभकामना तपाईँलाई। थ्याङ्क यू सर। थ्याङ्क यू। न्यू सर। किरण, हजुर सर, तिमीलाई देखेपछि नेपाली एउटा फिल्मी जगतले भनौँ न पर्फेक्ट एउटा प्लेब्याक सिङ्गर पाए जस्तो मैले महसुस गरिरहेको छु अहिले चाहिँ। मलाई जहाँसम्म लाग्छ तिमीले यहाँबाट निस्केपछि पनि गीतहरूको रेकर्ड गरेर होला, तिमीले गरिरहेको छौ। रेकर्ड मात्र होइन, किरण त अहिले ट्रेन्डिङमा छन्। हो र? पुरै एकदम। ल किरण, बधाई छ तिमीलाई है। थ्याङ्क यू सर। किरण, तपाईँ अब यो मञ्चसँग फेरि आबद्ध भइसक्नु भएको छ। तपाईँलाई हामीले यो मञ्चमा देख्न पायौँ, खुसीको कुरा हो। सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने भएकोले म नजिक आउन सक्दिनँ, त्यसैले आफ्नो जुङ्गा आफै माथि गरिदिनुहोस् न प्लिज। गर्नुहोस्। राइट। ओ दामी, यो हो नि त तरिका। ताली बजाइदिनुहोस् किरणको जुङ्गाको लागि। थ्याङ्क यू। नाउ इट्स टाइम फर अ कोका-कोला ब्रेक, किनकि कोकसँग हुन्छ जे पनि खास। तिमीलाई के भनु, फुल भनु कि जुन भनु, केही चोटहरू मनमा छन्, भावनाहरू चाहेरै पनि ती शब्दहरू खोजिरहे। घरमा साथ कोकसँग खास। Coca-Cola presents Nepal Idol Season 3 powered by NIC Asia and Dish Home मा फेरि पनि स्वागत। अब आउँदैछन् प्रवीण बेडवाल, आउनुहोस्। सरे ग म पदा नि प म पसा नि प ग म रे नि रे ध नि प सन हा तिमीलाई म के भनु, तिमीलाई म के भनु, फुल भनु कि जुन भनु, फुल भनु कि जुन भनु, उपमा धेरै म के
भनौँ तिमीलाई म के भनौँ फूल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा फूल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा यो मनलाई कसरी सम्हालुमा नपी बेहोस बेहोस भएमा कहिले नछुट्ने नशा भनौँ कि फूल भनौँ कि जुन भनौँ फूल भनौँ कि जुन भनौँ उपमा धेरै मगे दिउँ तिमीलाई मन की मायालु भनौँ तिमीलाई म के भनौँ केही झुके झुकेका नजर केही बोल्न खोज्दा कपेका अधर केही झुके झुकेका नजर केही बोल्न खोज्दा कपेका अधर दुई आँखाका गहिरा काल बिच न सकी तरना डूबे डूबे माँ कहिले नमिट्ने तृष्णा भनौँ कि फूल भनौँ कि जुन भनौँ फूल भनौँ कि जुन भनौँ उपमा धेरै मगे दियो तिमीलाई मन की मायालु भनौँ तिमीलाई म के भनौँ That's a respect performance. यस्तो लाग्छ 139 दिनको कठिन समयलाई शक्तिमा परिवर्तन गरे हाम्रा प्रवीण बेडवालले। एकपटक जोरदार ताली प्रवीणका लागि। यो कार्यक्रम चलाइराख्दाखेरि कार्यक्रम हेर्ने मौका पाएको थिएन, तर यो लकडाउनभरि चाहिँ पटक पटक रिपिट गरी गरी हेऱ्यो। त्यसपछि के थाहा पाएँ भने प्रवीण कति ठुलो अनि बहुमूल्य हिरा रहेछ नेपाल आइडलको भनेर। अब जजहरूको कमेन्ट सुनौँ प्लिज। एकदम थ्याङ्कफुल छौँ हामी है। जति जति एपिसोड बढ्दैछ तपाईँ झन् त्यति राम्रो हुँदै जानु भएको छ। अनि यो लकडाउनको समयमा फोन कन्भर्सेसन धेरै हुन्थ्यो र मलाई लगभग सबैले सोध्ने अनि नेपाल आइडल के हुँदैछ भने जसले पनि सोध्नुहुन्छ है अभियसली होइन, तपाईँको कुरा पनि आउँछ कि कन्भर्सेसनमा। एकजना अर्को टेलिभिजनको एउटा राम्रो पोस्टको व्यक्तित्वले के भन्नुभयो भने मैले धेरै कलाकारहरू सुने
तर प्रवीण बेडुवाल जस्तो चाहिँ मैले यस्तो युवा यति राम्रो गाउने म एकदम फ्यान हो उहाँको भनेर अति नै तपाईँको प्रशंसा गर्दै हुनुहुन्थ्यो। अनि मैले पनि भने सायद मेरो लाइफ टाइममा एउटा युवा तपाईँ जस्तो राम्रो गाउने सायद मैले पनि भेट्दिनँ होला। एउटा ओरिजिनल सिङ्गर हुन्छ अनि त्यस पछाडि कभर भर्जन हुन्छ, तर प्रवीणको केसमा ओरिजिनल सिङ्गर हुन्छ अनि त्यस पछाडि प्रवीणको आफ्नो भर्जन हुन्छ। सो यु आर द्याट स्पेसल। तपाईँले जुन पनि गीत गाउनुहुन्छ त्यसलाई यति राम्रो बनाइदिनुहुन्छ, हामीले खोजेको यही नै हो। थ्याङ्क यू प्रवीण। प्रवीणको गीत सुनेर इन्दिरा मन्त्रमुग्ध, इन्दिराको कुरा सुनेर प्रवीण मन्त्रमुग्ध। अब न्यु सर तपाईँको पनि यो गीत धेरै सुनेको गीत, दीपक जङ्गमजीले आफै लेख्नु भएको र सङ्गीत गर्नुभएको, नानगोपाल दाईले गाउनु भएको यो गीत यो रिलिज भएदेखि नै हामीले पनि धेरै पटक सुनेर धेरै पटक गाएको गीत हो यो। अनि मैले अरू मेरो कन्टेम्पोरेरी सिङ्गरहरूले पनि धेरै गाएको सुने यो गीत। सबैले कसरी गायो भने नान दाईले जसरी गाउनु भयो त्यसरी नै गाउनु भयो। तर प्रवीण तिमी मात्र मैले यस्तो मान्छे देखेँ कि जो यो गीतलाई चाहिँ नि प्रवीण बेडवालले जस्तो गाइरहेछौ कि। आज चाहिँ नि फेरि यो एकदम नयाँ गीत सुनिरहेको जस्तो मलाई चाहिँ महसुस भयो। थ्याङ्क यू सर। तिम्रो साङ्गीतिक करियरलाई चाहिँ नि कसैले पनि अब छेक्न सक्दैन जस्तो लाग्छ मलाई। थ्याङ्क यू सो मच सर। कालीजी जस्तो अरूहरूले गीत गाइराख्दाखेरि चाहिँ एउटा ओरिजिनल सिङ्गरको फिल हुन्छ नि, आफ्नो कुराहरू गर्दाखेरि कहिलेकाहीँ त्यो कुराहरू मर्छ कि भनेर डर लाग्छ। तर प्रवीणको केसमा चाहिँ प्रवीणले चाहिँ त्यो चिजहरूलाई जस्ताको तस्तै राखिकन आफ्नो कुराहरू एड गर्न सक्छ। भनेको मतलब हरेक गीतमा उसको आफ्नो एउटा इमेजिनेसन छ होइन। त्यो कुरा चाहिँ एकदमै राम्रो सिङ्गरको लागि, एउटा क्रिएटिभ सिङ्गर हो तपाईँ। आज चाहिँ सबभन्दा रमाइलो कुरा के भइरहेको थियो भने जब प्रवीणले गाइरहनु भएको थियो म प्रवीणलाई हेरिरहेको थिइनँ, किनभने प्रवीणमा यति कन्फिडेन्ट छु कि प्रवीणले गाउँदाखेरि आँखा चिम्लेर सुन्न मन लाग्छ। र यसो हेरेको हाम्रो मेरो आँखा चाहिँ हाम्रो भिपी यति फिल्डमा डुबेर बजाइराख्नु भएको थियो। जो बजाइराख्नु भएको थियो तपाईँको गीतमा तपाईँले सबैलाई ऊर्जा दिइराख्नु भएको थियो। त्यो एकदमै राम्रो पार्ट हो तपाईँको। अनि थ्याङ्क यू म्युजिसियन साथीहरू सबैजना, जुन एउटा आनन्द महसुस गऱ्यौँ यो गीत सुन्दाखेरि, यो सबै तपाईँहरूको कारणले गर्दा भएको हो। थ्याङ्क यू सो मच। थ्याङ्क यू सर। यस प्लिज जानुहोस्, नआत्तिनुहोस्, गइहाल्नुहोस्। पालो अर्को प्रतिस्पर्धीको र उहाँ हुनुहुन्छ केभिन ग्रान तामाङ। आउनुहोस्। सायद शब्दले नै शब्दको खोजी गर्छ, शब्दले नै शब्दलाई बनाउँछ, शब्दले नै शब्दलाई बिथोल्छ। शब्दले कति निदहरू दिन्छ, कति निदहरू बिथोल्छ। सायद यही शब्दले नै संसारमा राज गर्छ। तिम्रो मेरो बीचमा पनि त्यही शब्द आयो, शब्दले नै शब्द ल्यायो, स्तब्ध बनायो। सायद शब्दले नै आजसम्म तडपिँदैछु, सायद शब्द नभएको भए। केही चोटहरू मनमा छन्, भावनाहरू चाहेरै पनि ती शब्दहरू खोजिरहे अन्धकारमा रुमालीमा। फेरि कुनै भविष्यहरूको बिचमा अनि भिडमा पनि म खोजिरहे तिम्रो पहिलो
शब्द बाँड्दा बाँड्दै धेरैलाई नै आँसु मेरा सुकिसके तिमीले जस्तै धेरैले नै यहाँ मलाई थुकिसके अफसोस मेरी मायालु तिमीले चिन्न मलाई धेरै ढिलो गर्यौ कथाहरू यहाँ बेथा भए विश्वासहरू यहाँ धोका भए तिमी सम्झायो त एउटा नाटक थियो कथा अधुरोमै पर्दा खस्यो अफसोस मेरी मायालु तिमीले चिन्न मलाई धेरै ढिलो गर्यौ And that's a respect performance. Kevin, welcome back. So कालीजी, केभिनको यो प्रस्तुतिको बारेमा भनिदिइहाल्नुहोस्। केभिन धेरै पछाडि तपाईँको आवाज सुनेर फेरि रमाइलो लाग्यो। धन्यवाद सर। तपाईँमा एकदम निखार पनि आएछ र तपाईँहरूले एकदम राम्रो मौका पनि पाउनुभएछ यो लकडाउनले, त्यस्तो लाग्यो अहिले सबैजना प्रतिस्पर्धीहरूलाई सुन्दाखेरि। अनि गायन भनेको खत्रै गाउनुपर्छ अथवा खत्रै घुमाउनुपर्छ पनि होइन, तर गीतले जे मागेको हो अथवा जुन कुरा एक्सप्रेस गर्न खोजेको हो त्यो कुरा राम्रोसँग एक्सप्रेस गर्न सक्यो भने बस त्यति भए पुग्यो। तर केभिनलाई यो कुरा एकदम राम्रोसँग थाहा छ जस्तो लाग्छ मलाई। जुनसुकै गीत गाउँदाखेरि पनि उनले गीतले जे कम्युनिकेट गर्नुपर्ने हो त्यो कुरालाई डेलिभर गरेरै छाड्ने ट्राई गर्छ। थ्याङ्क यू सर। तपाईँ गीतमा डुब्नुहुन्छ अनि थ्याङ्क यू म्युजिसियन इन्दिरा। केभिनले चाहिँ मलाई चिन्नमा कि मेरी माया भुल गर्यो भनिरहेको थियो, तर थ्याङ्क गड हामीले चाहिँ त्यो गल्ती गराएर हिँडिरहेछौँ अडिसनबाटै। सो यु आर अ ट्रेजर। कति मिस भइरहेको रहेछ यो भराइटी अफ जुन हाम्रो सिङ्गरहरू छौँ, जुन यो हाम्रो नेपाल आइडलले खोजेर ल्याएको छ, फरक फरक विधामा एक से एक होनहार गायक गायिकाहरू, सबैको आफ्नो स्पेसियालिटी छ, सबैको आफ्नो फलोवर्सहरू छ र एकै दिनमा विदिन कपाल अफ आवर्स यति धेरै भराइटी अफ म्युजिक सुन्न पाइन्छ। थ्याङ्क यू भेरी मच केभिन। एकदम सरियल फिल भइरहेको थियो मलाई, एकदम लस्ट एउटा मोमेन्टमा हराइरहेको थिएँ। जुन शब्दकै कुरा गर्नुभयो, तपाईँको शब्दलाई मैले पनि फिल गरिरहेको थिएँ। भेरी ब्युटिफुल। यस्तो मिठो गाउनुभयो केभिन। तपाईँको पावर नै यही हो, यो जनर, यो फिल, तपाईँको आफ्नो स्टाइल, तपाईँको आफ्नो नेचर, यु नो हाई पार्टमा खुलेर जानुहुन्छ, सफ्टली शब्दहरू लिनुपर्ने सफ्टली लिनुहुन्छ, फेड इन फेड आउट सबै, यु नो अल द टेक्निक्स। सो ब्युटिफुल, वन्डरफुल पर्फर्मेन्स। थ्याङ्क यू। यू सर। मलाई पनि तिमीले एकदम राम्रो गीत तिमीले चाहिँ सुन्ने मौका पाए अनि यसको कम्पोजरलाई पनि मेरो एकदमै
धन्यवाद भन्छु म। धेरै दिनको लकडाउन पछि यो प्रोग्राममा अचानक यस्तो आउँदाखेरि के बोलौँ पनि भइरहेछ कि, त्यसकारण तिम्रो लागि चाहिँ म पुरानै एउटा चाहिँ मेरो कमेन्ट म चाहिँ रिपिट गर्छु। केबिन, तिमी चाहिँ कलाकार हो या। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू मिन्स अ लट। किनभने तिमीले अहिले गाइराख्दाखेरि तिम्रो यो डाइनामिक्सहरू यस्तो कानमा होइन कि सिधै मनमा आएर छोइरहेछ मेरो। थ्याङ्क यू सर, थ्याङ्क यू सर। है, थ्याङ्क यू। यो पनि पुरानै पानाबाट पल्टाएर निकालिएको कमेन्ट। थ्याङ्क यू भेरी मच। ओहो मजा आयो। अब पालो ब्रेकलाई खास बनाउने, किनकि एउटा चिसो कोक भए ब्रेक हुन्छ खास। ताली बजाउनुहोस्। तिम्रो ओठलाई छुएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो भो। तिमीलाई अङ्गाले यस्तो लाग्यो कि मेरो संसार तिमी हो। हाँसिदेऊ आशाले बोलायो, देखाउँदैछु हेर्न खोजिदेऊ। घरमा साथ कोकसँग खास। Welcome back after the break. You are watching Coca-Cola presents Nepal Idol Season 3 powered by NIC Asia and Dish Home. अब प्रस्तुति लिएर आउँदै छिन् सज्जा चौलागाई। झुटो रङ्गिन साँचो भो। तिमीलाई अङ्गाले यस्तो लाग्यो कि मेरो संसार तिमी हो। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितो। मुस्कानले सजाउला तिमीलाई बिरती भाका गुनगुनाउँदै। बन्द खाका सपने पनि तिम्रै आकृति कोरी दिन्छ।
तिम्रो ओठलाई छुएर निस्की हरेक झुटो रङ्गिन साँचो भो And that's a respect performance. Sajja, my God. Look at Indira. Indira, तपाईँको कमेन्टबाट सुरु होस् न त. कहाँ पुगे म त है एकदमै यस्तो क्ल्यारिटी छ, रेन्ज पनि राम्रो छ, भोइसको गेन कति राम्रो छ, थ्रो कति राम्रो छ, सफ्ट गाउँदा उस्तै राम्रो छ, हाई जाँदाखेरि उत्तिकै स्मुथली जान्छ. यो को हो के म्याम तपाईँ? यस्तो राम्रो गायो साँच्चै. म सज्जा चौलागाई. यस्तो के भनौँ, स्पिचलेस भएँ म, एकदम स्पिचलेस भएँ. मलाई कथा लिएर गयो कि सज्जाले, एकदम ट्राभल गराइरहेको थियो आफूसँगै. त्यो फ्लोमा कस्तो कस्तो आफ्नो भन्छ नि, हरेक यो सुरहरूको एउटा एउटा चक्रसँग सम्बन्ध छ भनिन्छ होइन, त्यो हरेक चक्रलाई टच गरेर गए जस्तो लाग्यो यो गीतले. थ्याङ्क यू म्याम. आज तपाईँहरूले एकदमै चमत्कार गरिरहनु भएको छ सबैजनाले स्टेजमा. थ्याङ्क यू म्याम. इन्दिरा स्पिचलेस होइन, स्पिचलेस हुँदाखेरि अलिक कम बोल्नुपर्ने होइन. स्पिचलेसै अर्को टाइपको हो कि. म स्पिचलेस भयो भनेर 1 घन्टा स्पिच दिन्छु उसले. कालीजी पक्नु बोल्नु न तपाईँ. अब म स्पिचलेस भन्दिनँ. खासमा कस्तो लाग्छ भने नि सज्जा, तपाईँहरूले यहाँ गाइराख्नु भएको छ, योभन्दा अगाडिको सिजन त्योभन्दा अगाडिको सिजन हामी जति नेपाल आइडल गऱ्यौँ नि, सबैजनाको एक एकवटा आफ्नो आफ्नो खुबी छ, सबैजना आफ्नो हिसाबले लागिरहनु भएको छ. तर हाम्रो इन्डस्ट्री यति सानो छ, अथवा हामीसँग कहिलेकाहीँ त्यो इन्सेक्युरिटी को कारणले होला, फाइनेन्सियल इन्सेक्युरिटिज हो, अथवा अब धेरै कारणहरूले होइन, आफूले भने जस्तो गीत गर्न पाइरहेको छैन कि भन्ने जस्तो फिल हुन्छ. किनभने हामीले धेरै राम्रो सिङ्गरहरूलाई यो स्टेजमा देखिसक्यौँ होइन, उहाँले पर्फर्म गरिसक्नुभयो. उहाँहरूसँग नेपाली म्युजिक इन्डस्ट्रीलाई धेरै हाइटमा लैजान सक्ने क्षमता छ. त्यो क्षमता भएको मान्छेहरूमध्ये तपाईँ पनि एउटा हो होइन. यो नेपाल आइडलभन्दा पछाडि चाहिँ तपाईँले के गर्नुहुन्छ भन्ने कुरा तपाईँको आफ्नो सोचमै भर पर्छ. त्यसै कारणले म त भन्छु सज्जा चौलागाईले त्यस्तो गीत नगाओस् जसमा सज्जा चौलागाई नदेखियोस्. केही वर्षपछि अझ पनि एउटा प्राउड फिल गर्न सकौँ. थ्याङ्क यू सर. एकदम राम्रो गाउनु भयो आज. थ्याङ्क यू सर. सज्जा हजुर, मेरो लागि चाहिँ तिमी चाहिँ नि अब नेपाल आइडल हो आजको लागि. किन भन्दाखेरि हेर, यति धेरै मान्छेको भिडमा फिमेलमा चाहिँ लास्टमा को छ भन्दाखेरि सज्जा मात्रै बाँकी रहेछ कि. एउटा सज्जा अनि एउटा इन्दिरा बाँकी कोही छैन. तर इन्दिरालाई हामी आउट गर्न सक्दैनौँ, त्यसै गरी सज्जालाई पनि सक्दैनौँ. योभन्दा अगाडिको सिजनमा अब अस्मिता भयो होइन, उसले पनि अहिले चाहिँ को फिल्डमा एकदम आफूलाई एकदम प्रुफ गर्दैछन् होइन. मलाई जहाँसम्म लाग्छ तिमी पनि एकदमै राम्रो सिङ्गर छ नि भनेर चाहिँ नि चिनिने छ भन्ने चाहिँ नि मलाई धेरै ठुलो आश छ. सज्जाले पनि गाइरहेछ नि, रेगुलरली रेकर्डिङ गरिरहेछ है सज्जा? 1-2 वटा गरिरहेछ. अनि हुँदा 30 को गीत पनि गायो अरे हो. सज्जाले 30 को गीत कसरी गायो? म चाहिँ नि सज्जालाई चाहिँ अहिले यहीँबाट चाहिँ नि मेरो केही गीतहरू चाहिँ नि गाउन चाहिँ म रिक्वेस्ट गर्नु मन छ मलाई. थ्याङ्क यू सर. सज्जा एउटा कुनै शब्द नआएपछि के भन्ने, तिमी कलाकार हो. कलाकार. थ्याङ्क यू सर. है त यही भनेको थिएँ मैले कि स्पिचलेस भयो कि. के भनौँ भयो. अनि त्यो 1 घन्टा बोलिसकेपछि स्पिचलेस को हुन्छ भने कसरी हुन्छ? 1 घन्टा सबैजनाको कस्तो अर्कै भइसक्यो. उहाँ चाहिँ सुध्रिनु भएन छ. 1 घन्टा बोलेपछि 1 घन्टा बोलेपछि स्पिचलेस भन्ने मान्छे सुध्रिने कि म सुध्रिने? कस्तो बोल्नुपर्ने मान्छे थोरै पो बोलिरहेको छ. थोरै बोलाइ नै स्पिचलेस हो. ठिकै छ, यो यसै पनि वार्म अप एपिसोड हो, तपाईँहरू वार्म अप गर्न सक्नुहुन्छ. अनि यो आगामी एपिसोड वार्म अप चाहिँ नि यो कन्टेस्टेन्टहरूको लागि पनि हो अनि जजहरूको लागि पनि हो. कन्टेस्टेन्टहरू चाहिँ अल वार्मड अप नै हो. तपाईँहरूलाई चाहिँ होइन, उनीहरू त घरमा बसेर प्र्याक्टिस गर्छन् होइन. अब हामी घरमा बसेर यो जजमेन्टको प्र्याक्टिस गर्नु पनि उनीहरूले हामीलाई गीत पठाएको छ र हामी त्यहाँ जज गर्नुलाई होइन. एनिवे थ्याङ्क यू भेरी मच सज्जा, तपाईँ जान सक्नुहुन्छ. थ्याङ्क यू. अब आजको अन्तिम प्रस्तुति लिएर आउँदैछन् नेसन पुन मगर.
ओइलिएको फुललाई घामले छुन्न नमिठो सपना हो सोचिदेऊ न तिमीले चाहेको खुसी लिएर आइदिन्छु हराएको हाँसो खोजिदिन्छु म आशाले बोलायो देखाउँदैछु हेर्न खोजिदेऊ नडराऊ अँध्यारो हरायो बिर्सिदेऊ पुराना यादहरू सबै कथाको अन्त्य खुसी हुन्न नमिठो सपना हो सोचिदेऊ न ओइलिएको फुललाई घामले छुन्न नमिठो सपना हो सोचिदेऊ न तिमीले चाहेको खुसी लिएर आइदिन्छु हराएको हाँसो खोजिदिन्छु म मुस्कान तिम्रो मुस्कान याद भो घाम ढल्के झै मन ध्यारो भो तस्बिर तिम्रो तस्बिर बाँकी भो सपनामा कतै फर्किन्छौ त मतिर तिमी आजले हिजो बिर्से झै बिर्सिने हौ कि आजले हिजो बिर्से झै बिर्सिने हौ कि आजले हिजो बिर्से झै बिर्सिने हौ कि आजले हिजो बिर्से झै
झै बिर्सिने हौ कि नाइस वेलकम ब्याक नेसन ब्राइट छ एकदमै ब्युटिफुल सङ है। अब हाम्रो अहिलेको अपकमिङ जुन जेनेरेसन हुनुहुन्छ समवेयर उहाँलाई एकदमै मनपर्ने जनर स्पेसली द राइटिङ स्टाइल हुन्छ नि, जुन लेखन छ एकदम डिफ्रेन्ट छ अहिलेको, इभन कम्पोज होइन, त्यो सिङ्गिङ स्टाइल एकदमै त्यो तपाईँले अप टु ट्रेन्ड भनौँ न, ट्रेन्डमै बसेर गाउनु भयो। आई रियली लभ द्याट। समवेयर यु नो मलाई के फिल भयो भने आर्टिस्टहरूको कस्तो हुन्छ भने जस्तो यो गिटारको कुरा गरौँ, कसैलाई चाहिँ दे निड द गिटार कि त्यो एउटा आफूलाई नोट चाहिए जस्तै गरी एउटा गिटार चाहिँ चाहिन्छ, त्यो चाहिँ देयर पार्ट अफ देयर बिइङ नै भनौँ कि त्यो आर्टिस्टको। तर कसैलाई कहिलेकाहीँ यु नो त्यही गिटारले अलिकति डिस्ट्र्याक्ट गरे हो कि जस्तो पनि हुन्छ यदि हामीले यसरी कम्पिटिसनमा जब हामी गाउन उत्रिन्छौँ स्टेजमा। समवेयर मलाई कता कता यसले अलिकति यु नो डिस्ट्र्याक्ट गर्यो कि तपाईँलाई, समवेयर तपाईँको फोकस 100% तपाईँको पर्फर्मेन्समा नगएको हो कि। ओभरअल यो पर्फर्मेन्स वाज रियली नाइस, रियली नाइस। यति दिनपछि सुन्न पाउँदा खुसी छु म। कालीजी नेसन थ्याङ्क यू। सायद पहिलोपल्ट होला यहाँ एलिमेन्ट्सको गीत बजेको हो यो स्टेजमा। यदि तपाईँहरूले एलिमेन्ट्स ब्यान्डको बारेमा जानकारी छैन भने एकपल्ट सर्च गरेर हेर्नुहोस्। दे आर सिम्पली असम अहिलेको टाइममा। उनीहरूको म्युजिक होइन, म चाहिँ पर्सनली उहाँहरूको फ्यान पनि हो। उहाँले जे गरिराख्नु भएको छ एकदमै पर्फर्मेन्स बेसको ब्यान्ड छ उहाँहरूको, थोरै मान्छेहरू तर एकदमै टाइट म्युजिक छ अनि एकदम सोलफुल पनि छ उहाँहरूको प्लेइङदेखि लिएर पर्फर्मेन्स नै। अब नेसनको केसमा चाहिँ कस्तो भयो भनेदेखि मलाई फर्स्ट सङ चाहिँ अलिकति कनेक्ट भएन जसरी उहाँले पर्फर्म गर्नुभएको थियो है त्यो हिसाबले। तर त्यसपछि तपाईँ बिर्सिने हौ किमा आएपछि चाहिँ म बल्ल कनेक्ट भएको पाएँ तपाईँलाई। त्यति मात्रै हो, अरू कुरा त तपाईँ जब स्टेजमा देखिनुहुन्छ रक स्टार देखिनुहुन्छ, तपाईँको कन्फिडेन्स देखिन्छ, सबै कुरा देखिन्छ। जस रमाइलो भयो नेसन। यो स्टेज नै यस्तै हो, सोचेको कुरा कहिले हुँदैन, कहिले नसोचेको कुरा हुन्छ होइन। थ्याङ्क यू सर। यो सर मलाई कस्तो लाग्यो भनेदेखि नेसनले चाहिँ नि अब धेरै पटक चाहिँ नि एकदमै 100% चाहिँ धेरै पटक दियो तिमीले कि। कहिलेकाहीँ तिमी चाहिँ नि अब 99सम्म आयो भने पनि हामीलाई अलिक के नपुगेको जस्तो हुँदो रहेछ। तिमी 98 97सम्म त्यो भनेको कम चाहिँ नि होइन कि। नेसनले चाहिँ जहिले पनि 100 दिएको चाहिँ नि म चाहिँ नि हेर्न चाहन्छु। थ्याङ्क यू भेरी मच नेसन। तपाईँ जान सक्नुहुन्छ आफ्नो स्थानमा। थ्याङ्क यू। सो जजेस तपाईँहरू तयार हुनुहुन्छ पर्फर्मेन्स अफ द डे अनाउन्स गर्नको लागि? # कोकसँग खास पर्फर्मेन्स अफ द डे कसले पाउँदैछन् त? आजको पर्फर्मेन्स अफ द डे हामीले डिसाइड गरेको छौँ। मेरो लागि चाहिँ नि आजको जसले पाउँदैछन् होइन उसले चाहिँ नि मेरो लागि चाहिँ नि एकदम नेक्स्ट लेभल कोही सिङ्गिङ चाहिँ नि उसले मतलब चाहिँ नि गाएको चाहिँ मैले महसुस गरेको छु। इन्दिरा तिमीलाई? मेरो पनि त्यही हो सर, कपी पेस्ट। म त स्पिचलेसै भयो है। सो कसले त? प्लिज अनाउन्स द नेम। # प्रवीण बेडवाल। प्रवीण बेडवाल। प्रवीण स्टेजमा आइदिनुहोस् प्लिज। थ्याङ्क यू। दर्शकबिन हामी त्यही जोस, त्यही उमङ्ग, त्यही ऊर्जा लिएर नेपाल आइडल सिजन 3 को बाँकी अंश सुचारू गर्न तपाईँहरू समक्ष आएका छौँ। आशा छ तपाईँहरूले त्यही माया, त्यही स्नेह, त्यही प्रेमका साथ हामीलाई साथ दिनुहुनेछ। आजको लागि नेपाल आइडलको एपिसोड यति नै। थ्याङ्क यू भेरी मच फर वाचिङ। गुड नाइट। It's an AP1 presentation. Coca-Cola presents Nepal Idol Season 3. घरमा साथ कोकसँग खास. Powered by NIC Asia. बैंक पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि. Dish Home, खुसी on गरौ. In association with Canvas International College, integrated effort for academic excellence.
Supported by Baba Refined Sunflower Oil, Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर, उत्कृष्ट गहुबाट तयार गरिएको ज्ञान चक्की आटा, हिरो डोइटले नजिक ल्याउँछ, रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर, होम अप्लायन्सेस पार्टनर बाल्ट्रा होम अप्लायन्सेस, लाइफ इन्स्योरेन्स पार्टनर उपचार खर्च अब सिटिजन लाइफले गर्छ, सिटिजन लाइफ इन्स्योरेन्स, स्किन केयर पार्टनर हिमालय मोइस्चराइजिङ एलोभेरा फेस वाश, ब्युटी पार्टनर ओसिया हर्बल्स फाइटोलाइट क्रिम, बेटर स्किन अलवेज, डिजिटल पेमेन्ट पार्टनर कनेक्ट आइपीएस, आफ्नो ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै, नुडल्स पार्टनर 2 PM नुडल्स लाइफ छ असम, पेन्ट पार्टनर बर्जर सिल्क ग्ल्यामर वालहरू होइन यादहरू हुन्, Hospitality partner Akama Hotel. Experience the fusion of luxury, heritage and hospitality. Makeup partner Makeup Studio Professional Amsterdam. Sponsorship marketing Telligence. Intelligence in televisual advertising. Advertisement marketing AdPad Media Marketing. Fashion partner Eagle Eyes Fashion House. World Tour partner Grisma Broadcasting. Exclusive voting partner Respect and Rise. Media partner Annapurna Post.